अनियमितताको उजुरी परेको दुई वर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति मन्दिरको ज्योतिर्लिङ्गमा रहेको सुनको जलहरी निकालेर गुणस्तर र तोल परीक्षण गरेको छ। जलहरी जाँच्न आइतबार दिउँसो 1 बजेबाट पशुपतिनाथ मन्दिर परिसरमा प्रवेश रोक लगाएर जलहरी परीक्षण गरिएको हो। परीक्षणका बेला सेना प्रहरी र सशस्त्रले पहरा दिएका थिए। अख्तियारको टोली दिउँसो 2 बजेतिर मन्दिर पुगेको थियो। हो, यिनै विषयमा रहेर आज हामी गम्भीर चर्चा गर्दैछौ। नमस्कार अनि स्वागत छ बोल्ने कलममा, म विकास श्रेष्ठ मिलन। आउनुहोस् सुरु गरौं। पशुपतिनाथको गर्भगृहबाट जलहरी निकाल्ने कार्य भने साँझ 5:45 बजे मात्र सुरु भएको थियो। जलहरी निकाल्ने क्रममा त्यसको परिमाण, गुणस्तर एवं त्यसको प्रयोग गरिएको धातुको मात्रा नाप जाँच गर्दा गुणस्तर तथा नापतोल विभाग, पुरातत्व विभाग, खानी तथा भूगर्भ विभाग, नेपाली सुन चाँदी व्यवसाय महासङ्घ, पशुपति क्षेत्र विकास कोषका 4 वटै सुरक्षा तथा स्थानीय जनप्रतिनिधिलाई रहोबरमा राखिएको थियो। अनुसन्धानका क्रममा रहेको परीक्षणबाट प्राप्त विवरण गोप्य रहने अख्तियारका प्रवक्ता भोला दाहालले बताए। परीक्षणबाट प्राप्त विवरण अनुसन्धान टुङ्गोमा पुगेपछि भन्न सकिन्छ। उनले भने, राष्ट्र बैङ्कबाट 80,11,000 रुपियाँमा सुन खरिद गरेर अपारदर्शी रूपमा जलहरी निर्माण गरेको तथा तोकिएको परिमाण अनुसार काम नगरेको भन्दै 2 वर्ष अघि अख्तियारमा उजुरी परेको थियो। उजुरीमाथि प्रारम्भिक छानबिन गरेपछि अख्तियारले अनुसन्धान अधिकृत नै तोकेर विस्तृत अनुसन्धान गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा जलहरी निर्माण प्रक्रियामा सामेल कोषका पदाधिकारी, सदस्य, कालीगढ, भट्ट पुजारी, सुरक्षाकर्मी लगायत अख्तियारले बयान लिइसकेको छ। अख्तियारका एक अधिकारीका अनुसार यस प्रकरणमा कोषका पदाधिकारी तथा कर्मचारीको भूमिका शङ्कास्पद देखिए पनि उनीहरूलाई संरक्षण गर्ने राजनीतिक शक्ति केन्द्रले अनुसन्धान प्रभावित पार्न दबाब दिइरहेको छ। अनुसन्धानको निष्पक्षतामा जनस्तरबाट पनि प्रश्न उठिरहेको छ। अनुसन्धान प्रक्रिया लामो समय अड्किँदा अनियमिततामा संलग्नले उन्मुक्ति पाउने आशंका पनि बढेको छ। अनुसन्धानमा संलग्न अधिकारीले भने तथ्य र प्रमाणले पुष्टि गरे जोसुकै भए पनि कसुरबाट उम्किन नपाउने दावी गर्छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 माघ 12 पत्नी राधिका साक्य र सहयोगीका साथ पशुपतिनाथ मन्दिरमा पुगेर संकल्प पूजा गर्नुका साथै करिब 1 अर्ब रुपियाँ लागतमा जलहरी राखिने घोषणा गरेका थिए। चाँदीको जलहरी चुहिने भएको भन्दै सुनको बनाउन पहिलेदेखि नै कोषका पदाधिकारीहरूले जोडबल गरेका थिए। सुनको जलहरी राख्न ओलीले सरकारका तर्फबाट 30 करोड दिने घोषणा गरेका थिए र कोषले सरकारबाट प्राप्त हुने रकममा 50,11,000 थपेर 80 करोड लागतमा 108 केजी जलहरी राख्ने निर्णय गरेको थियो। त्यसपछि राष्ट्र बैङ्कबाट 103 केजी 753 ग्राम सुन खरिद गरिएको थियो र कोषका तत्कालीन सदस्य सचिव प्रदीप ढकालले जलहरी निर्माणका लागि कोषाध्यक्ष मिलन थापाको संयोजकत्वमा समिति गठन गरेका थिए। समिति सदस्यमा पनि आफू निकटलाई राखिएको थियो। त्यसको 1 महिनाभित्रै जलहरी निर्माण गरेर फागुन 12 तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी मार्फत उद्घाटन गरिएको थियो। तर 108 केजीको जलहरी राख्ने भनिएकोमा करिब 11 केजी कम गरिएको उल्लेख छ। जलहरी राख्ने अघिल्लो दिन उठाइएको मुचुल्काबाट पनि त्यसको पुष्टि हुन्छ। पशुपतिनाथको जलहरी बनाउँदा 11 केजी सुन गायब पारिएको र त्यसमा कोषकै पदाधिकारीहरू संलग्न रहेको समाचार कान्तिपुरले 2078 भदौ 22 प्रकाशन गरेको थियो। महालेखा परीक्षकको कार्यालयलाई कोषले उपलब्ध गराएको विवरणमा भने खरिद भएको सुन सहित 2 केजी 890 ग्राम तामा र 1 केजी 249 ग्राम चाँदी र 12.75 ग्राम जिंक सहित 107 केजी 900 ग्राम 24.75 ग्राम गरेर 107 केजी 924.75 ग्रामको जलहरी बनाइएको उल्लेख छ। कोषले महालेखालाई मुचुल्का बाहेक 10 केजी 976 ग्रामको सुनको रिङ बनाएर जलहरीमा राखेको विवरण दिएको थियो। तोकिएको परिमाण भन्दा कम उल्लेख गरेर तयार पारिएको मुचुल्का नै शङ्कास्पद भेटिएपछि जलहरी निर्माण प्रक्रियाबाट बाहिर राखिएका कोषका केही सदस्यले आफ्नै कार्यालयसँग यसबारे हिसाब माग्दा दिइएन। त्यसपछि यो विषय अख्तियारमा पुगेको थियो।
जलहरी नै केही दिनमै चुडिएको र अनियमितता ढाकछोप गर्ने प्रयास भएको थियो। कोषले महालेखालाई बुझाएको विवरणमा कालीगढलाई उपलब्ध गराइएको ज्याला उल्लेख नगरी एकमुष्ट हिसाब देखाइएको छ। कोषकै पदाधिकारीको मिलुमत्तोमा बिना प्रतिस्पर्धा पाटनका उपेन्द्र बाराही शिल्पकारलाई जलहरी बनाउने जिम्मा दिइएको थियो। त्यसका लागि ज्याला मात्रै 55 लाख रुपियाँ भुक्तानी गरिएको अख्तियारमा परेको उजुरीमा उल्लेख छ। सुनको जलहरी बनाउन तामाका कालीगढलाई संलग्न गराइएको पनि खुल्यो। जलहरी निर्माणको ज्याला नै अस्वाभाविक रहेको जानकारहरू बताउँछन्। जलहरी निर्माण हुँदाका सदस्य सचिव ढकाल 4 वर्ष कार्यकाल पुरा गरेर 2078 साउन 31 बाहिरिए। भदौ 12 कोषाध्यक्ष थापाको पनि कार्यकाल सकियो। त्यसपछि असार 29 ओली प्रधानमन्त्रीबाट बाहिरिए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बन्यो। देउवाले नै करिब 2 महिना संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको कार्यभार सम्हालेका थिए। त्यही अवधिमा कोषाध्यक्षबाट अवकाश पाएको 6 दिनपछि नै भदौ 18 थापा सदस्य सचिव नियुक्त भए। ओलीका पालामा कोषाध्यक्ष नियुक्त थापा देउवाका पालामा एक तह बढुवा भएका हुन्। जलहरी प्रकरणको अनुसन्धानका लागि अख्तियारले थापालाई सदस्य सचिव नियुक्त हुन अघिल्लो दिन भदौ 17 बयानमा बोलाएको थियो, तर उनी अख्तियारको निर्देशन अटेर गरेर बसेका थिए। सदस्य सचिवमा नियुक्त पाएको 3 दिनपछि थापाले अख्तियार गएर करिब 5 घन्टा बयान दिएका थिए। थापाले बयान दिएको 2 वर्ष पुग्नै लागिसकेको छ। अख्तियारले यस प्रक्रियामा संलग्न सबैसँग बयान दिइसकेको छ। पशुपतिका मूल पुजारी गणेश भट्ट र सहायक पुजारी राम भट्टले पनि बयान दिइसकेका छन्, तर अख्तियारले अनुसन्धान अझै टुङ्ग्याएको छैन। जलहरी निर्माणका क्रममा 24 क्यारेटको सुन पगालेर 22 क्यारेटको बनाउन त्यसमा 3% तामा र 1% चाँदी राखिएको कोषको अभिलेखमा छ। सुन चाँदी तथा तामा सहितको मिसावटमा 22 क्यारेटको 108 केजी तौलको जलहरी राख्ने कोषको निर्णय भए पनि मुचुल्कामा त्यसलाई उल्लेख गरिएको छैन। मुचुल्कामा भने जलहरी बनाएको सुनको परिमाण 96 केजी 822 ग्राम रहेको जनाइएको छ। सुन तोकिएको परिमाणमा नराखेको विषय बाहिरिएपछि कोषका पदाधिकारीले जलहरी बनाएर बाँकी रहेको सुनको रिङ ज्योतिर्लिङ्गमा राखिएको जिकिर गरेका थिए, तर मुचुल्कामा त्यो उल्लेख छैन। जलहरी राख्नु अघिका मुचुल्का सहितका सबै कागजात अख्तियारको नियन्त्रणमा छ। महालेखाले 59 प्रतिवेदनमा पनि जलहरी बनाउँदा सुनको परिमाण कति भनेर यकिन हुन नसकेको भन्दै प्रश्न उठाएको छ। राष्ट्र बैङ्कबाट सुन ल्याउनेदेखि पगाल्ने र तौलनेसम्मका काम पारदर्शी रूपमा भएको थिएन। राष्ट्र बैङ्कबाट सुन ल्याउन, सुन राखिएको स्थानको सुरक्षा दिन र जलहरी बनाउँदा कालीगढसम्म पुर्याउन नेपाली सेनाले सुरक्षा दिएको थियो। 2078 भदौ 27 कान्तिपुरमा प्रकाशित जलहरीको मुचुल्का नै शङ्कास्पद शीर्षकको समाचारमा सेनाका तत्कालीन प्रवक्ता सहायक रथी सन्तोष वल्लभ पौडेलले सुन पगाल्ने र जलहरीको आकार बनाउने सम्मका भित्री काममा आफूहरूको उपस्थिति नरहेको बताएका थिए। त्यसबेला पौडेलले भनेका थिए, सुनको जलप के कसरी बनाइयो, आकार र तोल कति थियो, के कसरी नाप जाँच गरियो भन्ने विषय सेनाको उपस्थिति नरहेको थप जानकारी हामीलाई यो विषयमा छैन भन्ने भनेका छन्। हाम्रो भूमिका भनेको राष्ट्र बैङ्कबाट सुन ल्याउँदा, भण्डार गरिदा र कालीगढसम्म पुर्याउँदा र जलहरी बनाएपछि कोषले भनेको ठाउँसम्म ल्याउँदा सुरक्षा प्रबन्ध मिलाउने क्रम मात्रै हो। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जलहरीकै विषयमा बुझ्न सदस्य सचिव थापालाई जेठ 30 डाकेको थियो र थापाले जलहरी निर्माण गर्दा आफूले हिनामिना नगरेको जिकिर दोहोऱ्याएका थिए। यसअघि बजेटमाथिको छलफलमा माओवादी सांसद लेखनाथ दाहालले जलहरीमा पित्तल राखिएको बताएपछि एमाले जेठ 12 प्रतिनिधि सभामा बैठक अवरुद्ध गरेको थियो। विरोधपछि सभामुख देवराज घिमिरेले जलहरीबारे सांसद दाहालले दिएको अभिव्यक्ति अभिलेखबाट हटाएका थिए। त्यसपछि जलहरीको मुद्दा टुङ्ग्याउन अख्तियारले तदारुकता देखाएको हो, तर जलहरी प्रकरणका आरोपित कारवाहीको दायरामा आउलान् कि उन्मुक्ति दिएला भन्ने विषय अनुसन्धान टुङ्गोमा पुगेपछि मात्रै खुल्नेछ। शीघ्र होस्, निष्पक्ष छानबिन होस् र करोडौँको आस्थाको भूमिमाथि खेलवाड नहोस्। हवस् त, आजको लागि बोल्ने कलम यति नै। यस्तै विश्लेषणात्मक कुराकानी लिएर तपाईँहरू सामु फेरि आउँदै गर्नेछौँ।
तपाईँहरूले हामीलाई सब्सक्राइब गरिदिन सक्नुहुन्छ, त्यसपछि बेल आइकन पनि थिचिदिनु होला। अहिले बिदा दिनुहोस्, फेरि भेटौँला, नमस्कार।